ज्वरो नाप्ने थर्मल गनको कालो बजारी गरेको आरोपमा पक्राउ परेका व्यापारी सुलभ अग्रवाललाई यतिखेर काठमाडौँको जिल्ला अदालत लगिएको खबर प्राप्त भएको छ र उनलाई सरकारी वकिलको कार्यालयले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ताको प्रक्रिया अगाडि बढाएको बुझिएको छ यस सम्बन्धी हामी पछिल्लो जानकारी लिन्छौँ हाम्रो संवाददाता सरोज पौडेल यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ सरोज जानकारी गराउनुहोस् सुलभ अग्रवाल जिल्ला अदालत काठमाडौँमा उपस्थित भएका हुन् नयन हामी यतिखेर काठमाडौँ जिल्ला अदालतमा छौँ र उनलाई हिजो सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिसकेको थियो र उनलाई अहिले यहाँ जिल्ला अदालत ल्याइसकिएको छ र यहाँनिर हामीले देख्न सक्छौँ काठमाडौँ जिल्ला अदालतमा उनलाई अहिले ठिक एघार बजे ल्याइसकेको छ र यहाँ विगत लामो समयदेखि यो मुद्दाको अनुसन्धान भइसके पश्चात नेपाल प्रहरीले सरकारी वकिल कार्यालयलाई मुद्दा दायर गर्नको लागि सिफारिस गरिसकेपछि मुद्दा नियमित प्रक्रियागत रूपमा अदालत पेस भइसकेको अवस्थामा उनलाई अहिले यहाँ ल्याइसकिएको छ र हामीले देख्न सक्छौँ र चिनबाट बिस हजार थानभन्दा बढी थर्मल गन लगायत अन्य स्वास्थ्य सामग्री ल्याइएको थियो र त्यसमा प्रहरीको प्रारम्भिक अनुसन्धानले र त्यस पश्चातका विभिन्न चरणका अनुसन्धानले बाह्र सय थान मात्रै लागत भेटिएको छ र भन्सारमा त्यतिको मात्रै लागत भेटिएको र अरू लागत जति बाँकी रहेको बिस हजार थान गण प्रहरीले नै सार्वजनिक गरेको थियो यति ल्याइएको भनेर तर अहिले त्यो अनुसन्धानमा प्रहरी पनि बेखबर जस्तै छ र यो मुद्दालाई कमजोर बनाउनको लागि र उनलाई यहाँ जिल्ला अदालतबाट छुटाउनका लागि विभिन्न प्रपञ्चहरू रपिरह रचिएको छ र जसरी यो मुद्दा जिल्ला अदालतमा ल्याइसकिएको छ र योभन्दा अगाडि काठमाडौँ जिल्ला प्रशासन अन्तर्गत रहेर मुद्दा हेरिएको थियो र जसरी कालो बजारी अन्तर्गत रहेर जिल्ला प्रशासनले मुद्दा हेरिरहेको बेलामा थप उनी सार्वजनिक पद धारण गरेको किर्गिस्तानको अवैतनिक वाणिज्य समेत रहेका कारणले उनलाई थप डेढी सजाय हुने भएपछि मुद्दा काठमाडौँ जिल्ला अदालत अदालतबाट हेरिएको हो जसरी कानुनका लुप्त छिद्रहरूबाट छिरेर उनलाई जोगाउन विभिन्न प्रपञ्चहरू रचिएको छ र मुद्दा कमजोर बनाउन रचिएको छ भन्ने हामीले बुझिरहेका छौँ सरोज अहिले जुन व्यापारी सुलभ अग्रवाल यतिखेर काठमाडौँ जिल्ला अदालत परिसरमा उपस्थित भइसकेका छन् उनको साथमा अरू आ, को को व्यक्ति छन् यसबारेमा जानकारी गराउनुहोस् न साथमा उहाँको श्रीमती र बा शङ्कर अग्रवाल पनि यहाँ हामीले भर्खरै आएको देखिरहेका थियौँ र उनीहरू पनि यहाँ बाहिरै छन् र अरू खासै त्यस्ता विशिष्ट व्यक्तिहरू यहाँ आएको देखिँदैन सरकारले कुनै पनि व्यक्तिलाई अवैधानिक वाणिज्य नियुक्ति गर्ने अवस्थामा कुनै पनि देशमा व्यापारिक जुन अवस्थालाई बढाउन र व्यापारिक व्यापारिक सम्बन्ध बढाउन र व्यापार वृद्धि गर्नका लागि हामीले जुन अवैधानिक वाणिज्य दुध बनाउने गरिन्छ तर उनी जसरी कालो बजारी गर्दा गर्दैको अवस्थामा प्रहरीको फन्दामा परेका थिए र उनी त्यहाँ वाणिज्य दुधको उनी जुन देशको दूत भएका थिए अवैधानिक वाणिज्य दुध त्यो देशमा खासै कारोबार भएको पनि देखिँदैन दे र गत आर्थिक वर्षमा जम्मा बाह्र हजारको मात्रै आयात भएको थियो त्यसै गरी उनलाई छुटाउनको लागि र यहाँनिर अदालतमा पेस भइसकेपछि विभिन्न प्रपञ्चहरू रचिन सक्ने भनेर कानुनविदहरूले पनि हामीलाई जानकारी गराइरहेका थिए र जसरी तिन वर्षभन्दा बढी वा तिन वर्षसम्मको सजाय भएका व्यक्तिहरू थुनामा राख्ने सम्भावना बढी हुन्छ र तिन वर्षभन्दा कम सजाय हुने व्यक्तिहरूलाई धरोटीमा छुट्ने सम्भावना धेरै हुन्छ भनेर कानुनविदहरूले पनि हामीसँग कुरा गरिरहनु भएको जसरी सुलभ अग्रवाललाई विभिन्न प्रपञ्च रचेर मुद्दालाई कमजोर बनाएर छुटाउने प्रपञ्च रचिरहेको छ यो अन्य अब फेरि पनि गर्ने कालो बजारी गरिरहने व्यक्तिहरूलाई एउटा पाठ हुनसक्छ र उनीहरू पनि यसलाई छोटो र जसरी यतिखेर सुलभ अग्रवाल जिल्ला अदालत काठमाडौँमा उपस्थित भइसकेका छन् उनी आउने क्रममा केही प्रतिक्रिया दिएकी के दिएनन् उनले यो विषयमा केही बोल्न खोजेकी के खोजेनन् हामीले उहाँसँग पनि सुलभ अग्रवालसँग पनि हामीले कुरा गर्ने प्रयास गरेका थियौँ तर उहाँले मिडियामा बोल्न चाहेनन् जसरी शक्तिको दुरुपयोग गर्दै नेपालसँग व्यापारिक सम्बन्ध नै नभएको किर्गिस्तानको महावाणिज्य दूत समेत रहेका अग्रवालले स्वास्थ्य सामग्रीमा ठुलो रूपमा कालो बजारी गरिरहेको का अवस्थामा पक्राउ परेका थिए भने उनलाई हामीले यो विषयमा प्रश्न राख्यौँ तर उनले हामीसँग कुनै पनि प्रतिक्रिया दिन चाहेनन् सुलभ अग्रवालले अब, तो तो अब के अब यो दर्ता प्रक्रिया अगाडि बढिसके पछाडि उनी फेरि दरबारमार्गै हिरासतमा जानेछन् अथवा यसको प्रक्रिया चाहिँ अब के हुन्छ यो मुद्दा दर्ता प्रक्रिया अगाडि बढिसके पछाडि यसभन्दा पछाडि के हुन्छ अब मुद्दा प्रक्रिया अगाडि बढिसके पछाडि अब उनलाई यहाँबाट धरौटीमा छुट्यो भने उनी छुटिसकेपछि घर जानेछन् भनेदेखि यो मुद्दा भयो जतिसम्म यहाँनिर उनलाई विभिन्न र रतिर भए पनि यहाँबाट छुटाउने प्रयासमा तयारमाथिरहेको हामीले जसरी नेपाल उद्योग परिषद महासङ्घ लगायतका विभिन्न व्यवसायहरूले पनि उहाँ उनलाई छुटाउन प्रयास गरिरहेका छन् उनलाई संसद एवं राजनीतिक नेतृत्वले समेत संरक्षण दिँदै आएको हामीले बुझेका छौँ हस् धन्यवाद सरोज जानकारीको लागि हामी तपाईँसँग आगामी बुलेटिनमा फेरि पनि जोडिदिनेछौँ उहाँ त्यो संवाददाता सरोज पौडेल काठमाडौँ जिल्ला अदालत परिसरबाट यतिखेर हामीलाई प्रत्यक्ष रूपमा व्यापारी सुलभ अग्रवाललाई यतिखेर सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ताको प्रक्रिया अगाडि बढिरहेको छ सरस्टी थान थर्मल गनमा कालो बजारी गरेको अभियोग लागेका सुलभ अग्रवाललाई यतिखेर मुद्दा दर्ताको लागि जिल्ला अदालत काठमाडौँ लगिएको छ यसअघि किर्गिस्तानको वाणिज्य दूतको रूपमा उनले जुन पद लिएका थिए त्यो पद पनि खोसिएको छ यसै सम्बन्धी हामीलाई जानकारी दिने हुनुहुन्थ्यो